हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो YouTube च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै सजिलो बनेर तयार हुने करेला र आलुको चुकौनी अचारको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिन्छ करेला। करेला सँगसँगै मैले यहाँनिर 3टा आलु पनि लिएकी छु। मैले चाहिँ करेलालाई यस्तो शेपमा काटेर यहाँ तयार गरे। हजुरले यसलाई मस्नो गरी काटेर करेलालाई बेग्लै र आलुलाई बेग्लै उसिन्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ करेला र आलुलाई एकै ठाउँमा राखेर उसिन्दै छु। त्यसैले मैले करेलालाई यो ठुलो शेपमा काटेर तयार गरेकी हुँ। अब भने यो तयार भइसकेको करेला र आलुलाई हामीले उसिन्नको लागि राख्ने। यसलाई चाहिँ मैले यहाँ कुकरमा उसिन्दै छु। एक सिटीमा नै यो करेला र आलु पाकेर तयार हुन्छ, जसले गर्दा हजुरले यसलाई करेला बेग्लै र आलु बेग्लै गरेर पकाइराख्नु पर्दैन। मैले यहाँनिर सबै राखिसकेपछि यसमा पानी राखेँ। पानी चाहिँ हामीले एकदमै ठिक्क राख्नुपर्छ, धेरै नराख्ने। मैले चाहिँ यहाँ 1 ग्लास मात्र राखेँ, जसले चाहिँ करेला र आलु पाक्नलाई ठिक्क पुग्छ। अब यसलाई 1 सिटी लाग्न दिने मिडियम आँचमा राखेर। केही बेरपछि सिटी लागिसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र यो सेलाएपछि हामीलाई चेक गर्नेछौँ। हेर्नुस् त, करेला र आलु पाकिसकेको छ। अब यसलाई सेलाउन दिने। यो सेलाइसकेपछि यसलाई काटेर हामीले यसबाट अचार बनाउने छौँ। अब अचार बनाउनको लागि मैले यहाँनिर एउटा बाटा लिएँ। अब यसमा अघि हामीले पकाएर राखेको आलु राख्ने। आलुलाई चाहिँ मैले यसरी काटेर तयार गरेँ। त्यसैगरी करेला पनि राख्ने। करेलालाई पनि मैले यसरी मस्नो गरी काटेर तयार गरेँ। यो सँगसँगै मैले यहाँ मस्नो गरी काटेको प्याज राख्दैछु। यदि हजुरले व्रतमा खानको लागि बनाउँदै हुनुहुन्छ भने यो प्याजलाई स्किप गर्नु होला। सँगसँगै राख्ने स्वादअनुसार नुन, थोरै रातो धुलो खुर्सानी, कतिको पिरो खानुहुन्छ त्यो अनुसार। यो राखे सँगसँगै अब भने यसमा मैले राखेँ तिलको छोप। हजुरले यसको ठाउँमा आलसको छोप पनि राख्न सक्नुहुन्छ। अब भने यसलाई झान्नको लागि तेल तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान बसालेँ र यो प्यानमा ठुलो चिया चम्चाको 1 चम्चा तोरीको तेल राखेँ। तेल राम्रोसँग तातेपछि यसमा मेथी राख्ने र अब मेथीलाई राम्रोसँग फुराउने। मेथी कालो भएर फुराइसकेपछि ग्यासको हिटलाई अफ गरिदिने। अब यो तातो तेलमा खुर्सानीलाई फुराउन राख्ने। खुर्सानीलाई यतिको फुराइसकेपछि अब भने यो तेलमा बेसार राख्ने। बेसार राखिसकेपछि यो तेलबाट हामीले अचारलाई झानिदिने। यदि हजुरले लिनुभएको दही अमिलो छैन भने हजुरले यसमा कागतीको रस पनि राख्न सक्नुहुन्छ। मैले लिएको दही चाहिँ अमिलो भएको हुनाले मैले यसमा कागतीको रस राखिनँ। अब यो सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब भने यसमा हामीले दही हाल्ने। मैले चाहिँ यहाँनिर सानो कचौराको 1 कचौरा दहीलाई राम्रोसँग पहिले नै फिटेर राखेको थिएँ। त्यसलाई मैले यसमा हालिदिएँ। दही हालिसकेपछि अब सबै सामग्रीसँग दहीलाई हामीले मिक्स गरिदिने। केही बेर यसलाई यतिको राम्रोसँग मिक्स गरिसकेपछि अब भने हाम्रो हेर्दै खाउँ लाग्दो एकदमै स्वादिलो पिरो अमिलो यो आलु र करेलाको चुकौनी अचार बनेर तयार भइसकेको छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र कस्तो लाग्यो मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। साथसाथै इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।